हेलो स्टुडेन्ट्स, नमस्कार स्टुडेन्ट्स। हामी आज यो बेसिक म्याथमेटिक्स को क्लास 12 को बेसिक मैथमेटिक्स में यूनिट 7 को 7 भित्र डेरिवेटिभ एन्ड इट्स एप्लिकेशन्स को बारेमा डिस्कसन्स गर्न गइरहेका छौं। र यो च्याप्टर जुन हो त्यो टोटली चाहिँ 8 मार्क्स मा आउँछ हाम्रो फाइनल एक्जामिनेसन्स मा। मतलब एनईबी एक्जामिनेसन मा जुन छ त्यो चाहिँ टोटली 8 मार्क्स मा आउँछ, जसमा सर्ट क्वेशन्स आन्सर 2 मार्क्स को र लङ क्वेशन्स आन्सर जुन हो त्यो चाहिँ 6 मार्क्स को आउँछ। स्टुडेन्ट्स, यो 2 मार्क्स को जुन सर्ट क्वेशन्स आन्सर आउँछ त्यो चाहिँ कम्पल्सरी हो, त्यसमा अन हुँदैन। तर यो लङ क्वेशन आन्सर जुन हो त्यसभित्र चाहिँ के हुन्छ भने अन हुन्छ। यसभित्र दुईटा क्वेशन्स हुन्छ, एउटा डेरिभेटिभबाट हुन्छ र अर्को एप्लिकेशन्स अफ डेरिभेटिभबाट हुन्छ, अनि यिनीहरु दुईटा बीचमा अर्को रिलेसनशिप हुन्छ। सो स्टुडेन्ट, पहिला हामी हेरौँ यो च्याप्टर भित्र टोटल कन्टेन्ट्सहरु के छन् त त्यो चाहिँ हेरौँ। सो यसभित्र हाम्रो कन्टेन्ट्सहरु जुन हामीले पढ्नुपर्ने हो त्यो चाहिँ के रहेछ भने डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल चाहिँ पढ्नुपर्छ। डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपलबाट पढ्नुपर्ने हुन्छ। सेकेन्डमा जुन हो त्यो चाहिँ डेरिभेटिभ फ्रम जेनरल मेथडबाट पढ्छौं। डेरिभेटिभ फ्रम जेनरल मेथडबाट पढ्छौं। थर्डमा हामी यस च्याप्टर भित्र ट्यान्जेन्ट एन्ड नर्मल चाहिँ पढ्छौं। फोर्थमा एल हस्पिटल रुल पढ्छौं। फिफ्थमा रोल्स थ्योरम पढ्छौं। रोल्स थ्योरम, यो रोल्स थ्योरम भित्र यसको स्टेटमेन्ट चाहिँ पढ्ने, स्टेटमेन्ट पढ्छौं। जियोमेट्रिकल इन्टरप्रिटेशन्स पढ्छौं। जियोमेट्रिकल इन्टरप्रिटेशन्स विथ प्रब्लम्स चाहिँ पढ्छौं। यसमा चाहिँ के छ, यसको स्टेटमेन्ट, जियोमेट्रिकल इन्टरप्रिटेशन्स र त्योसँग रिलेटेड प्रब्लम्सहरु गर्छौं। र 6 मा जुन छ लेग्रान्जेस मीन भ्यालु थ्योरम, लेग्रान्जेस मीन भ्यालु थ्योरम चाहिँ पढ्छौं। यसभित्र पनि यसको स्टेटमेन्ट पढ्छौं। जियोमेट्रिकल इन्टरप्रिटेशन्स पढ्छौं। जियोमेट्रिकल इन्टरप्रिटेशन्स प्लस यसको चाहिँ के पढ्छौं त प्रब्लम्सहरु पढ्छौं। स्टुडेन्ट्स, यसमा चाहिँ हाम्रो के रहेछ, यो डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल अथवा यसैलाई के भन्छ भने फ्रम डेफिनेसन्स पनि भन्छौं, त्यो जुन छ त्यो चाहिँ 6 मार्क्स मा आउँछ। र अर्को डेरिभेटिभ फ्रम द जेनरल मेथड, ट्यान्जेन्ट एन्ड नर्मल एन्ड द एल हस्पिटल रुल, यो तीनवटै च्याप्टरबाट जुन छ एउटा 2 मार्क्स को क्वेशन्स आउँछ। र अर्को यो जुन हाम्रो फर्स्ट प्रिन्सिपलबाट 6 मार्क्स को क्वेशन सोध्छ, त्यसैको और जुन हो त्यो चाहिँ यो दुईटा च्याप्टरबाट चाहिँ आउँछ। रोल्स थ्योरम, रोल्स यसको क्वेशन्सले सोध्दाखेरि 6 मार्क्स मा स्टेट द रोल्स थ्योरम, राइट इट्स ज्योमेट्रिकल इन्टरप्रिटेशन्स एन्ड भेरिफाई दैट द गिवन फंक्शन्स आर रोल्स थ्योरम, त्यस्तो चाहिँ भन्छ। जुन एउटा कुनै फंक्शन्स दिएको हुन्छ त्यो फंक्शन्सले रोल्स थ्योरमलाई भेरिफाई गर्छ भनेर देखाउन चाहिँ भन्छ। त्यस्तै लेग्रान्जेस मीन भ्यालु थ्योरममा यसको स्टेटमेन्ट सोध्न सक्छ। स्टेटमेन्ट सँगै ज्योमेट्रिकल इन्टरप्रिटेशन सोध्छ र कुनै एउटा फंक्शन्स छ त्यो फंक्शन्सले के गरिरहेछ त लेग्रान्जेस मीन भ्यालु थ्योरम चाहिँ सटिस्फाई गरिरहेछ, भेरिफाई गरिरहेछ भनेर देखाउन चाहिँ भन्छ। स्टुडेन्ट्स, यदि 4 मार्क्स मा सोध्यो भने स्टेटमेन्ट र फंक्शन्सले रोल्स थ्योरम भेरिफाई गर्छ भनेर देखाउन भन्छ। यसै क्वेशन्सलाई 6 मार्क्स मा सोध्यो भने ज्योमेट्रिकल इन्टरप्रिटेशन्स पनि सोध्छ। त कहिले जुन छ 4 मार्क्स मा सोध्छ, तर अहिले जुन नयाँ हाम्रो सिलेबस छ त्यो नयाँ सिलेबसमा चाहिँ यो च्याप्टर रोल्स थ्योरम र लेग्रान्जेस मीन भ्यालु थ्योरमबाट टोटली 6 मार्क्स को चाहिँ आउँछ। आइदर यसबाट कि त यसबाट दिन्छ अथवा यसैको और जुन हो त्यो चाहिँ डेरिभेटिभ फ्रम द फर्स्ट प्रिन्सिपलबाट दिन्छ। र अर्को यो तीनवटा च्याप्टर जुन छ त्यो तीनवटा च्याप्टरबाट सर्ट क्वेशन्स चाहिँ 2 मार्क्स को क्वेशन्स आउँछ।
सो स्टुडेन्ट्स अहिले हामीले जुन यो डेरिभेटिभ एन्ड इट्स एप्लिकेसन जुन पढ्न गइरहेका छौँ त्यसमा चाहिने बेसिक कुराहरू जति छन् जुन क्लास हामी 11 मा पढिसकेका छौँ त्यसको बारेमा अहिले हामी डिस्कसन्स गर्छौँ। त्यसपछि चाहिँ के गर्छौँ त एक्सरसाइजतिर जान्छौँ। सो स्टुडेन्ट्स फर्स्टमा चाहिँ हामी हेरौँ डेरिभेटिभ चाहिँ के हो त, डेरिभेटिभ भनेको चाहिँ के हो। सो डेरिभेटिभ भनेको चाहिँ के हुन्छ, अब डेरिभेटिभ हामी जुन निकाल्छौँ त्यो कुरो एउटा फङ्सन्सको निकाल्छौँ र फङ्सन्स जुन हो टोटली जुन हाम्रो फङ्सन्स जुन हुन्छ, जस्तै हामीले डेरिभेटिभ जुन निकाल्छौँ त्यो हामी फङ्सन्सको निकाल्छौँ। फङ्सन्सलाई जेनरली के गरिन्छ y=fx ले नोटिफिकेसन्स गरिरहेको हुन्छ र यसको टाइप्स अफ द फङ्सन्सहरू जुन हुन्छ, टाइप्स अफ फङ्सन्स हामीले जुन पढ्छौँ त्यो चाहिँ 5 वटा फङ्सन्सहरू पढ्छौँ। 5 वटै फङ्सन्सको हामीले के निकालेर हुन्छ भने डेरिभेटिभ निकाल्छौँ। एप्लिकेसन्स अफ डेरिभेटिभ पनि त्यही 5 वटा फङ्सन्सको बारेमा निकाल्छौँ र त्यसलाई इजिली धेरै इजी वेले रिमेम्बर गर्नको लागि चाहिँ के गर्छौँ भने एउटा लजिक छ आइलेटबाट चाहिँ हामी बुझ्न सक्छौँ। र आई भनेको स्टुडेन्ट्स के हुन्छ भने इन्भर्स सर्कुलर फङ्सन्स हुन्छ। इन्भर्स सर्कुलर फङ्सन्स भनेको फङ्सन्सलाई जेनरली आईले नोटिफिकेसन्स गर्छ। एल भनेको जुन छ त्यो चाहिँ लोगारिथमिक फङ्सन्स हुन्। आई भनेको लोगारिथमिक फङ्सन्स, त्यस्तै गरेर ए भनेको जुन छ त्यो चाहिँ अल्जेब्रिक फङ्सन्स हुन् र टी भनेको जुन हो त्यो चाहिँ ट्रिगोनोमेट्रिक फङ्सन्स हुन्। ट्रिगोनोमेट्रिक फङ्सन र अर्को ई जुन छ त्यो भनेको एक्सपोनेन्शियल फङ्सन्स हुन्। यो भनेको एक्सपोनेन्शियल फङ्सन हुन्। स्टुडेन्ट्स हामीले जुन अहिले यो डेरिभेटिभ र इट्स एप्लिकेसन्सको बारेमा जुन स्टडी गर्न गइरहेका छौँ त डेरिभेटिभमा हामीले 5 वटा फङ्सन्सको डेरिभेटिभ निकाल्छौँ जुन क्लास 11 मा पनि निकालेको थियौँ। यही 5 वटा फङ्सन्सको इन्भर्स सर्कुलर फङ्सन्सको पनि लोगारिथमिक, अल्जेब्रिक, ट्रिगोनोमेट्रिक र एक्सपोनेन्शियल यो 5 वटा फङ्सन्सको हामीले फर्स्ट प्रिन्सिपलबाट चाहिँ डेरिभेटिभ निकालेको छौँ र यो क्लास 12 मा पनि हाम्रो डेरिभेटिभ फ्रम द फर्स्ट प्रिन्सिपल जुन भन्छ त्यो यही 5 वटा फङ्सन्सको बारेमा भन्छ र त्यो कुनै जुनसुकै एउटा फङ्सन्स दिन्छ र त्यसलाई चाहिँ 6 मार्क्समा सोध्ने गरिन्छ। त्यस्तै एप्लिकेसन्स इट्स एप्लिकेसन्स पनि जुन छ हामी जुन एप्लाई गर्छौँ डेरिभेटिभलाई त्यो यही 5 वटै फङ्सन्सलाई चाहिँ एप्लाई गर्छौँ। सो डिफिनेसन्स लेख्दाखेरि चाहिँ के हुन्छ भने डेरिभेटिभ भनेको के रहेछ त, ए फङ्सन, अब यसको डिफिनेसन्स चाहिँ लेख्दाखेरि हामी चाहिँ के लेख्छौँ भने ए फङ्सन y=fx is differentiable with respect to x if limit that the limit h tends to 0, if limit h tends to 0 functions of x plus h minus functions of f(x) by h exist. सो स्टुडेन्ट्स यसको डेरिभेटिभ भनेको के रहेछ त, डेरिभेटिभलाई ए फङ्सन्स y=fx इज डिफरेन्सिएबल विथ रिस्पेक्ट टु x, x को रिस्पेक्टमा चाहिँ के हुन्छ त कुनै फङ्सन्स चाहिँ के हुन्छ डिफरेन्सिएबल हुन्छ। तब डिफरेन्सिएबल हुन्छ जब कि कुनै एउटा लिमिट h टेन्ड्स टु 0 फङ्सन्स अफ x प्लस h माइनस फङ्सन्स अफ x बाइ h जुन छ त्यो चाहिँ के गर्छ त एक्जिस्ट गर्छ। अर्को सेन्समा यसलाई चाहिँ के भन्छौँ, यो त हाम्रो लिमिटको सेन्समा भयो। कम्प्लिटली डेरिभेटिभ चेन्जको सेन्समा भन्दाखेरि के हुन्छ भने डेरिभेटिभ भनेको स्मल चेन्जेस अफ ए फिजिकल क्वान्टिटी विथ रिस्पेक्ट टु द अदर फिजिकल क्वान्टिटीलाई चाहिँ भन्छौँ। यसलाई नोटिफिकेसन्सबाट अझै क्लियर गरौँ। यसलाई चाहिँ के गरिन्छ भने इट इज डिनोटेड बाई, जेनरली यसलाई चाहिँ के गरिन्छ डिनोट चाहिँ कसरी गरिन्छ भने dy/dx भनिन्छ। अब यही dy/dx लाई के भनिन्छ भने स्मल चेन्जेस अफ y विथ रिस्पेक्ट टु x चाहिँ हो। यसैलाई अर्को तरिकाले नोटिफिकेसन्स गर्दा f' बाट गरिन्छ र यसैलाई चाहिँ के गरिन्छ भने कुनै फङ्सन्सको डिफरेन्सिएटिङ df(x/dx) चाहिँ गरिन्छ। एउटा स्मल चेन्जेस अफ द फङ्सन्स x विथ रिस्पेक्ट टु के हो त x चाहिँ हो। यसलाई हामी डेरिभेटिभ भन्छौँ। जेनरली नोटिफिकेसन्स गर्दा फङ्सन्सलाई यसरी नोटिफिकेसन्स गरिन्छ। लिमिटको फर्ममा डेरिभेटिभलाई डिफाइन गर्दाखेरि के भन्छ भने एउटा फङ्सन्स डिफरेन्सिएबल हुन्छ विथ रिस्पेक्ट टु x भन्न सक्छौँ
तब हुन्छ जब कि के गर्छ भने एउटा लिमिट चाहिँ एक्जिस्ट, लिमिट चाहिँ लिमिट s टेन्ड्स टु 0 फंक्शन्स अफ x + x - fx / h चाहिँ के हुन्छ त एक्जिस्ट गर्छ अनि मात्र त्यसलाई के भन्छौं हामी डिफरेन्शियल विथ रिस्पेक्ट टु x भन्छौं। यसैलाई नोटिफिकेशन्स गर्दा चाहिँ जेनरल वेमा dy/dx f' अथवा dfx/dx यसैलाई चाहिँ के भन्छौं भने स्मल चेन्जेस अफ ए फिजिकल क्वान्टिटी विथ रिस्पेक्ट टु द अदर फिजिकल क्वान्टिटी चाहिँ भन्छौं। नाउ स्टुडेन्ट्स अब हामीले चाहिँ के गर्छौं त differential coefficients of any functions हामी चाहिँ and differential coefficients of or derivative of any function fx at x is equal to a is denoted by अब कुनै फंक्शन्स छ त्यो फंक्शन्स भनेको fx छ त्यसको भ्यालु जुन छ हामी एउटा x is equal to a पोइन्ट मा चाहिँ निकाल्दाखेरि के हुन्छ भने f dash a is equal to f dash f a is equal to चाहिँ हामी कसरी नोटिफिकेशन्स गर्न सक्छौं भने लिमिट h टेन्ड्स टु 0 functions of a plus h minus functions of a by h ले नोटिफिकेशन्स गर्छौं। स्टुडेन्ट्स अहिले हामी यहाँ जुन छ त्यो चाहिँ के बुझ्यौ त डेरिभेटिभ को डेफिनेसन्स चाहिँ बुझ्यौ र डेरिभेटिभ अफ कुनै फंक्शन्स को डिफरेन्शियल कोएफिसिएन्ट अथवा डेरिभेटिभ चाहिँ हामी निकाल्दा एट ए पोइन्ट x = a मा निकाल्यौ भने त्यसलाई चाहिँ के गरिन्छ भने f dash a is equal to limit h tends to 0 अब x जुन ठाउँमा छ त्यो ठाउँमा चाहिँ हामीले a लाई रिप्लेस गर्छौं जस्तै x ठाउँमा a छ अब x ठाउँमा फेरि a लाई रिप्लेस गर्छौं र यसलाई चाहिँ के गरिन्छ भने गाड्दा यसलाई चाहिँ हामी भन्दाखेरि के भन्छौं भने डिफरेन्शियल कोएफिसिएन्ट अफ द डेरिभेटिभ अफ एनी फंक्शन्स fx at x is equal to a चाहिँ हामी पढ्छौं। र स्टुडेन्ट्स हामीले अहिले जुन डिस्कसन्स गर्यौं त्यसमा चाहिँ डेरिभेटिभ को कुरा गर्यौं डेरिभेटिभ कुनै फंक्शन्स एट ए सर्टेन पोइन्ट ए मा चाहिँ डिस्कसन्स गर्यौं र डेरिभेटिभ र एप्लिकेशन्स अफ डेरिभेटिभ चाहिँ यो पाँचवटा फंक्शन्स को बारेमा हामीले टोटली पढ्नु पर्छ भन्ने कुरा गर्यौं। अब यसमा जुन एप्लाई हुन्छ सर्टेन फर्मुलाहरु जुन इम्पोर्टेन्ट फर्मुलाहरु जुन एप्लाई हुन्छ त्यो फर्मुलाहरुको बारेमा डिस्कसन्स गर्छौं। त्यो फर्मुलाहरु हेरौं के चाहिँ छन् त सम इम्पोर्टेन्ट फर्मुला जुन त्यो फर्मुला टोटली जुन हो त्यो क्लास 11 बाट चाहिँ आएको। स्टुडेन्ट्स हामी हेरौं सर्टेन इम्पोर्टेन्ट डेरिभेटिभ अफ द सम फंक्शन्स त्यो फंक्शन्स भनेको अहिले भर्खरै डिस्कसन्स गर्यौं पाँचवटा फंक्शन्स हुन्छ त्यो पाँचवटै फंक्शन्स को डेरिभेटिभहरु के हुन्छ त पहिला चाहिँ हामीले त्यो हेरौं जुन क्लास 11 मा हामीले निकालिसकेका छौं पढिसकेका छौं जस्ट म यसको रिजल्ट चाहिँ लेख्न यहाँ आइरहेको छु र त्यो रिजल्ट्सहरु एकदमै इम्पोर्टेन्ट छ हामीलाई प्रब्लम सोल्युसन्स गर्ने बेलामा र यो रिजल्ट्सहरु एज ए फर्मुला जुन छ त्यो हामीलाई मेमोरीमा पनि राख्नु पर्ने हुन्छ मिन्स त बाइ हार्ट पनि गर्नुपर्ने हुन्छ र यी लजिक्सहरु यसपछि जुन लजिक्सहरु युज हुन्छ त्यो लजिक्सहरु हाम्रो क्लास 12 मा मात्र सीमित हुँदैन क्लास 12 को प्रब्लम सोल्युसन्स गर्ने बेलामा मात्र सीमित छैन क्लास 12 मा हाम्रो अकॉर्डिङ टु द सिलेबस त्यो त पढ्नै पर्छ त्यसपछि पनि फर्दर जुन छ त्यो चाहिँ बी इन्ट्रान्स प्रिपरेसन्स मा को लागि पनि इम्पोर्टेन्ट छ त्यस्तै गरेर आईटी को लागि भयो त्यस्तै गरेर बी हामी पढ्दाखेरिको सिलेबसमा ब्याचलरमा त्यसपछि बीएड मा यो सिलेबसहरु चाहिँ यो कुराहरु चाहिँ हामीले पढ्नु पर्ने हुन्छ सो यो च्याप्टर जुन छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अब हेरौं हामी सर्टेन डेरिभेटिभ्सहरु सम डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिक अल्जेब्रिक फंक्शन्सबाट हामी स्टार्ट गरौं। डेरिभेटिभ अफ अल्जेब्रिक फंक्शन्स मा के रहेछ भने जस्तै u र v एनी टु फंक्शन्स इफ यसमा चाहिँ के गरौँ त इफ u and v are any two functions कुनै दुईटा फंक्शन्सहरु छन् जस्तै चाहिँ के छन् कस्तो दुईटा फंक्शन्सहरु छन् भने जस्तै चाहिँ के रहेछ भने u is equal to functions of fx and अर्को चाहिँ के रहेछ v is equal to functions of जुन छ त्यो चाहिँ के रहेछ त gx छन्। यस्तो दुईटा फंक्शन्सहरु छन् भने हामीले सर्टेन फर्मुलाहरु के बनाउन सक्छौं भने जस्तै d अनि u प्लस माइनस v बाइ चाहिँ के हुन्छ dx र यसलाई हामीले du बाइ dx प्लस माइनस dv बाइ dx। सेकेन्ड नम्बर du डट v बाइ dx इज इक्वल टु du
यसमा चाहिँ u बाहिर निस्किन्छ अनि v को डेरिभेटिभ निकाल्छौं प्लस v बाहिर निस्किन्छ u को डेरिभेटिभ निकाल्छौं। त्यस्तै गरेर थर्डमा जुन छ क्युसेन्ट रुट dx इक्वल टु जुन हो त्यो चाहिँ v अनि u को डेरिभेटिभ माइनस u अनि v को डेरिभेटिभ बाइ के हुन्छ v स्क्वायर हुन्छ। त्यस्तै 4 मा गएर d अनि x टु द पावर n बाइ dx इक्वल टु nx टु द पावर n माइनस 1 चाहिँ हुन्छ। यी फर्मुलाहरू जुन छ स्टुडेन्ट्स हामीलाई इम्पोर्टेन्ट फर्मुलाहरू हुन् र अझै पनि यसको फर्मुलाहरू छन्। त्यो फर्मुलाहरू के छन् भन्दाखेरि स्टुडेन्ट्स यसमा हाम्रो जुन यो फर्मुलाहरू जुन लेख्यौं यो समूल भइसक्यो, यो प्रोडक्ट पनि भयो, यो चाहिँ यसलाई क्युसेन्ट रुट भन्छौं, यसलाई चाहिँ पावर भनिन्छ। अर्को 5 नम्बरको फर्मुला जुन छ त्यो कन्स्ट्यान्ट कुनै पनि कन्स्ट्यान्टको डेरिभेटिभ निकाल्छौं विथ रिस्पेक्ट टु x निकालौं y निकालौं कसैको रिस्पेक्टमा निकाल्दा त्यो चाहिँ 0 हुन्छ। वेयर c भनेको जुन हो त्यो कन्स्ट्यान्ट हो र यसमा dy/dx भनेको के हुन्छ dy/du इन्टु du/dx। यसलाई हामी चेन रुल भन्छौं। यहाँ u छ भने फेरि अर्को यहाँ पनि u आयो त्यसैले यसलाई हामी चेन रुल भन्छौं। एउटा एज ए चेन जस्तो चाहिँ बन्न जान्छ र यसलाई पढ्दाखेरि d2y/dx² यसैलाई चाहिँ f'(x) जुन हो त्यो सेकेन्ड अर्डर डेरिभेटिभ हो। सो स्टुडेन्ट हामीलाई चाहिने इम्पोर्टेन्ट फर्मुला फर द अल्जेब्रिक फंक्शन्सको लागि जुन हो त्यो यो चाहिँ 7 वटा छ। अब हामी अर्को चाहिँ हेर्छौं ट्रिगोनोमेट्रिक फंक्शन्सको लागि। स्टुडेन्ट्स हेरौं हामी जुन डेरिभेटिभ अफ सम ट्रिगोनोमेट्रिक फंक्शन्स जुन हुन्छ त्यो डेरिभेटिभ अफ सम ट्रिगोनोमेट्रिक फंक्शन्समा जम्मा 6 वटा हुन्छ sin cos tan अनि त्यसको रेसिप्रोकल भनेको चाहिँ के हुन्छ sin को चाहिँ cos को sec हुन्छ, sin को चाहिँ cosec हुन्छ अनि tan को cot हुन्छ। sin डेरिभेटिभ अफ द sin x भनेको त्यो चाहिँ cos x हुन्छ, यसको पोजिटिभ हुन्छ। cos c लागेको जुन हुन्छ त्यसको चाहिँ नेगेटिभ हुन्छ। जस्तै c यहाँ लाग्दाखेरि नेगेटिभ छ, त्यस्तै गरेर c यहाँ हुँदा नेगेटिभ छ, यहाँ पनि c हुँदाखेरि के छ त नेगेटिभ छ। त्यस्तै अब cos x को चाहिँ माइनस sin x भयो, tan को sec² x भइहाल्छ। sec को जुन हुन्छ त्यो sec इन्टु tan चाहिँ हुन्छ cosec को माइनस cosec x इन्टु cot x र c लागेको छ फेरि यहाँ पनि c cot x छ भने माइनस cosec² x चाहिँ हुन्छ। यो 6 वटा ट्रिगोनोमेट्रिक फंक्शन्सको डेरिभेटिभ चाहिँ के हुन्छ हामीलाई चाहिन्छ। त्यसै गरेर स्टुडेन्ट्स डेरिभेटिभ अफ इन्भर्स सर्कुलर फंक्शन्स यही ट्रिगोनोमेट्रिक को इन्भर्स ट्रिगोनोमेट्रिक फंक्शन्स को डेरिभेटिभ निकाल्दा अब sin इन्भर्स x को निकाल्यो भने के हुन्छ 1/√1 - x² cos स्क्वायर इन्भर्स cos इन्भर्स x को निकाल्यो भने यसमा माइनस चाहिँ लाग्छ। tan मा जुन छ त्यसमा रुट चाहिँ आउँदैन 1/1 + x² हुन्छ। cosec इन्भर्स x को चाहिँ के हुन्छ भने cosec मा पनि फेरि माइनस छ, जस्तै cos मा पनि माइनस छ, cosec मा पनि माइनस 1/x इन्टु √x² - 1 sec मा फेरि पोजिटिभ हुन्छ अनि cot मा फेरि माइनस हुन्छ। यस्तै अब इन्भर्स मा पनि c लागेको टर्ममा चाहिँ नेगेटिभ हुन्छ, बाकी c नलागेको चाहिँ ट्रिगोनोमेट्रिकल रेशियोमा अथवा इन्भर्स ट्रिगोनोमेट्रिकल रेशियोमा पोजिटिभ हुन्छ। अनि स्टुडेन्ट्स अब एक्सपोनेन्शियल एन्ड लोगारिथमिक फंक्शन्समा जेनरली log e अब बेसमा e जुन छ त्यसलाई हामी नेचुरल log भन्छौं र d डेरिभेटिभ अफ द नेचुरल log x विथ रिस्पेक्ट टु x भनेको 1/x हो। यसलाई हामी कमन लग भन्छौं। d log ax a भनेको एनी नम्बर हुन सक्छ, 10 पनि हुन सक्छ, 5 पनि हुन सक्छ। यसको डेरिभेटिभ भनेको के हुन्छ log अब बेस कति छ त त्यो बेस 5 छ भने 5, 10 छ भने 10, 7 छ भने 7 अनि एक्सपोनेन्शियल आउँछ इन्टु 1/x चाहिँ हुने हो। अनि डेरिभेटिभ अफ e टु द पावर x भनेको e टु द पावर x अब a x को कोएफिसिएन्ट जस्तै a छ भने a बाहिर निस्किन्छ, d e टु द पावर ax/dx छ भने a चाहिँ बाहिर निस्किने हो, e टु द पावर ax चाहिँ हुन्छ। त्यस्तै जस्तै x को कोएफिसिएन्ट माइनस छ भने माइनस बाहिर निस्क्यो अनि यो कोएफिसिएन्ट जस्ताको त्यस्तै लेखिन्छ। अनि यो भनेको एक्सपोनेन्शियल हो d a टु द पावर x/dx a टु द पावर x बाहिर निस्किन्छ अनि नेचुरल लग विथ a चाहिँ हुने हो। सो स्टुडेन्ट्स हामीले अहिले जुन छ त्यो 3 वटा क्याटेगोरीको डेरिभेटिभ हामीलाई चाहिन्छ। त्यो चाहिने भनेको फर्स्टमा भनेको फर्स्टमा हामीले जुन लेख्यौ त्यो अल्जेब्रिकको, अहिले चाहिँ यो ट्रिगोनोमेट्रिकको, त्यस्तै ट्रिगोनोमेट्रिक फर द इन्भर्स सर्कुलर फंक्शन्सको अनि एक्सपोनेन्शियल एन्ड लोगारिथमिक फंक्शन्सको चाहिँ हामीले सर्टेन फर्मुलाहरू लेख्यौ। अब स्टुडेन्ट्स यसमा जुन छ जस्तै हामीले एक्सपोनेन्शियल र लोगारिथमिकको कुरा गर्यौ त्यो लोगारिथमिकमा सर्टेन के रहेछ भने प्रोपर्टिजहरु छन्। त्यो प्रोपर्टिजहरु चाहिँ हेरौँ। जस्तै लोगारिथमिकको कुरा गर्यो भने यो लोगारिथमिक सँगै रिलेटेड हामी चाहिँ के गर्दिन्छौँ भने प्रोपर्टिज अफ लोगारिथमिक फंक्शन्सको कुरा गरिहालौँ। लोगारिथमिक फंक्शन्स अनि यसको प्रोपर्टिजहरु के छ यस फर्स्टमा त लोगारिथमिक भनेको दुईटा किसिमको हुन्छ हामीले पढ्यौं।
जस्तै यसको टाइप्स जुन हो त्यो चाहिँ दुईटा हुन्छ। एउटा log e भएको यसलाई चाहिँ हामीले के भन्छौँ भने ln ले पनि लेख्छौँ, यसलाई हामी नेचुरल लग भन्छौँ, नेचुरल लग चाहिँ भन्छौँ। अर्को चाहिँ के हुन्छ log अनि यसको a हुन्छ, a मा जेसुकै हुन सक्छ अथवा एनी नम्बर हुन सक्छ, त्यसलाई हामी के भन्छौँ भने कमन लग भन्छौँ, कमन लग। अब स्टुडेन्ट्स यसमा नेचुरल लगमा चाहिँ के हुन्छ भने जस्तै के हुन्छ लग मात्रै पनि लेख्न सकिन्छ, लग मात्र लेखेको छ भने पनि अन्डरस्ट्यान्डिङ गर्नुपर्छ यो चाहिँ के हो त नेचुरल लग नै हो। तर कमन लगमा चाहिँ के हुन्छ भने त्यसको बेस लेख्नै पर्यो। जस्तै अब हामीले कति हुन्छ भने जस्तै log 10 अनि 10 चाहिँ लेख्नुपर्ने हुन्छ, यो इक्वल टु 1 हुन्छ। यसरी चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ भने एक्सप्रेस गर्नु नै पर्ने हुन्छ। अब नेचुरल लगमा पनि के हुन्छ भने त्यसको भ्यालु हामी मेन्सन्स गर्छौँ, तर नेचुरल लगमा log मात्र छ भने यो चाहिँ नेचुरल लग नै हो भन्ने कुरा चाहिँ हामीले के हुन्छ भने बुझ्नु पर्यो। नेक्स्ट अब यसको प्रोपर्टिजहरु हेरौँ, सर्टेन प्रोपर्टिजहरु छन्। त्यो प्रोपर्टिजहरु के छन् भने फर्स्टमा जस्तै log e अनि x * y छ भने यो भनेको के हुन्छ भने log x + log e y यो भनेको नेचुरल लग हो। 2 नम्बरमा त्यस्तै गरेर log e अनि x/y छ भने यो भनेको के हुन्छ log e x - log e y। एन्ड 3rd नम्बरमा जस्तै log e x⁴ n भयो भने n log e x चाहिँ हुन्छ। र यसको सर्टेन भ्यालुहरु छ, जस्तै 4 मा log e बेस e र कोएफिसिएन्ट पनि e भयो भने त्यो चाहिँ 1 हुन्छ, यो भनेको नेचुरल लगको भ्यालु हो, नेचुरल लगको भ्यालु हुन्। त्यस्तै गरेर चाहिँ के छ 5 मा जस्तै log हामीले यहाँ पनि मेन्सन्स गरेको जस्तै log 10 र 10 छ भने त्यो भनेको पनि 1 हुन्छ, यो चाहिँ कमन लग भइसक्यो, यसलाई हामी के भन्छौँ कमन लग भन्छौँ। अनि अर्को चाहिँ के छ log 10 र 1 छ भने त्यो भनेको 0 हुन्छ। सो स्टुडेन्ट्स हामीलाई यसमा जुन यो प्रोपर्टिजहरु छ त्यो प्रोपर्टिजमा चाहिने भनेको यति चाहिँ प्रोपर्टिजहरु हुन्। र यसमा अझै सर्टेन लिमिट फर्मुलाहरु छन्, जुन लिमिट फर्मुलाहरु पनि हामीले युज गर्छौँ। यसमा सम इम्पोर्टेन्ट लिमिट फर्मुला, सम इम्पोर्टेन्ट लिमिट फर्मुला पनि हामीलाई चाहिन्छ। लिमिट फर्मुला त्यो चाहिँ के रहेछ भने लिमिट x टेन्ड्स टु 0 log 1 + x / x जुन छ त्यो चाहिँ 1 हुन्छ। यो पनि इम्पोर्टेन्ट रिजल्ट हो स्टुडेन्ट्स, हामीलाई चाहिन्छ। र 2 नम्बरमा लिमिट x टेन्ड्स टु 0 e⁴ x + 1 / x = जुन हो त्यो चाहिँ 1 हुन्छ। सो स्टुडेन्ट्स हामीलाई चाहिने जुन जति पनि इम्पोर्टेन्ट कुराहरु थियो त्यो सबै इम्पोर्टेन्ट कुराहरु चाहिँ अहिले हामीले मेन्सन्स गर्यौं। अब हामीले पढ्दाखेरि के गर्छौं त एप्लिकेसन्स अफ डेरिभेटिभबाट चाहिँ स्टार्ट गर्छौं, जुन के हुन्छ 6 मार्क्समा चाहिँ कम्पलसरी सोध्ने गरिन्छ। सो हेरौँ स्टुडेन्ट्स हामी यो च्याप्टर छ। स्टुडेन्ट्स हामी हेरौँ एउटा सर्टेन क्वेशन्स चाहिँ लिइरहेका छौं जसको डेरिभेटिभ निकाल्न भनिरहेछ। अब हामी एक्सरसाइजतिर गइरहेछौँ। जति चाहिने कुराहरु थियो त्यो चाहिँ हामीले लेख्यौं, त्यो कुराहरु चाहिँ हामीले मेमोरीमा पनि राख्नु पर्ने हुन्छ त्यो फर्मुलाहरु। र त्यो फर्मुलासँग रिलेटेड एउटा क्वेशन्स हेरौँ। क्वेशन्सले के भनिरहेछ भने फाइन्ड द डेरिभेटिभ अफ x⁴ cos x, x⁴ cos x को डेरिभेटिभ निकाल्नु छ। यो सर्ट क्वेशन्समा जेनरली आउँछ 2 मार्क्सको क्वेशन्समा। र स्टुडेन्ट्स भनेको छैन फाइन्ड द डेरिभेटिभ फ्रम द फर्स्ट प्रिन्सिपल भनेको छैन, अथवा फाइन्ड द डेरिभेटिभ फ्रम द डिफिनेसन्स भनेको छैन। यो सिचुएसन्समा के गर्छौं त हामी फर्स्ट प्रिन्सिपलको फर्मुला चाहिँ लाउँदैनौं। त्यहाँ त फर्स्ट प्रिन्सिपलले के भनेको छ, फर्स्ट प्रिन्सिपलको डिफिनेसन्समा डेरिभेटिभ भनेको के हो त, जस्तै फर्स्ट प्रिन्सिपलको कन्सेप्टमा डेरिभेटिभ जुन छ त्यो भनेको के हो त लिमिट x टेन्ड्स टु 0 अनि फंक्शन्स अफ x + h माइनस फंक्शन्स अफ x / x चाहिँ हो। यसलाई हामी के भन्छौं भने f'(x) भन्छौं स्टुडेन्ट्स। यसलाई हामी के भन्छौं भने डेरिभेटिभ फ्रम द फर्स्ट प्रिन्सिपल पनि भन्छौं। क्लास 11 मा पढेको जुन छ त्यो चाहिँ लिमिट x टेन्ड्स टु 0 फंक्शन्स अफ x + ∂x माइनस फंक्शन्स अफ x / ∂x चाहिँ थियो। तर यहाँ क्लास 12 मा जुन छ त्यो क्लास 11 भन्दा स्लाइटली चेन्जेस छ। लिमिट x टेन्ड्स टु 0 फंक्शन्स अफ x + h माइनस फंक्शन्स अफ f(x / h) = f'(x) हो। अथवा यसलाई हामी फर्स्ट अर्डर डेरिभेटिभ भन्छौं, अथवा फर्स्ट प्रिन्सिपलमा चाहिँ के भन्छौं भने डेरिभेटिभ भन्छौं, अथवा अकॉर्डिङ टु डिफिनेसन्स यसलाई हामी के भन्छौं भने डेरिभेटिभ अफ द फंक्शन्स f विथ रिस्पेक्ट टु x चाहिँ भन्छौं स्टुडेन्ट्स। तर हामीलाई के छ भने
यो यसको फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ निकाल्नु छैन यो फंक्शन्सको जस्ट के भनेको छ भने बाइ द जनरल मेथड भनेको छ के पनि भनेको छैन भने हामीले बुझ्नुपर्छ यो चाहिँ जनरल मेथडबाट हो सो स्टुडेन्ट्स हामीले यसमा चाहिँ गर्नको लागि के गर्दिन्छौँ भने लेट गर्दिन्छौँ that the let y is equal to x to the power cos x अब स्टुडेन्ट्स हामीले यस्तो टाइप क्वेशन्सको जनरली फर्मुला हामीलाई थाहा छैन अब यसलाई यो पावर छ पावरलाई हटाउनको लागि के गर्नुपर्ने हुन्छ भने log को सपोर्ट लिनुपर्ने हुन्छ हामी यहाँ भन्छौँ टेकिङ log on both sides log both sides लिदियो भने के हुन्छ यो log y is equal to log x to the power cos x हुन्छ र or log y is equal to यो चाहिँ के हुन्छ भने cos x into log x हुन्छ स्टुडेन्ट्स हामीलाई थाहा छ सिन्स के रहेछ हामी भर्खर पढ्यौ log x to the power n भनेको n कति हो त log x चाहिँ हो त्यसैले यो n को वर्ग गर्यो यो चाहिँ यहाँ आयो अनि log x चाहिँ भयो अब हामी यसलाई के गर्दिन्छौँ त डिफरेन्शिएटिङ बोथ साइड्स अब चाहिँ के गर्दिने डिफरेन्शिएटिङ बोथ साइड्स with respect to x को रिस्पेक्टमा हामी डिफरेन्शिएटिङ गर्दिन्छौँ स्टुडेन्ट्स गर्दाखेरि यो चाहिँ के हुन्छ d log y by dx is equal to d cos x into log x by dx स्टुडेन्ट्स यहाँ चाहिँ के रहेछ त d log y छ log को एंगल जे छ त्यो कुरा चाहिँ हामीले बनाउनु पर्ने हुन्छ यसलाई हामी चेन रुलमा लग्छौँ d log y by dy into dy by dx is equal to यसलाई हामी फेरि प्रोडक्ट रुलमा लान्छौँ cos x लाई बाहिर निकाल्ने log को चाहिँ डेरिभेटिभ गर्दिने by dx प्लस फेरि चाहिँ के गर्छौँ log लाई बाहिर निकाल्छौँ र cos को डिफरेन्शिएटिङ गर्दिन्छौँ अब स्टुडेन्ट्स हाम्रो चाहिँ के आउँछ हेरौँ यसको रिजल्ट चाहिँ के आउँछ अब यसमा हामीलाई के थाहा रहेछ भने d log y by dy भनेको 1 by y हो अहिले हामीले भर्खरै फर्मुला लेख्यौँ त्यो चाहिँ 1 by y हुन्छ र dy by dx नै यो बाँकी भयो यो चाहिँ dy by dx हुने भयो अनि यो चाहिँ cos x नै हुन्छ अर्को log को डेरिभेटिभ 1 by x हुने भयो प्लस यो चाहिँ log x भयो र cos को डेरिभेटिभ माइनस sin x चाहिँ भयो और implies that dy by dx यो y लाई चाहिँ स्टुडेन्ट्स यतातिर पठाउँछौँ y चाहिँ भयो यो माइनस भएको टर्मलाई अगाडि पछाडि नै लेख्दा भयो 1 by x र यो चाहिँ कति हुन्छ cos x minus sin x into log x र y को भ्यालु स्टुडेन्ट्स हामी रिटर्न गर्छौँ जुन कुरा हामीले के गराएको छौँ लेट गराएको छौँ y इक्वल टु कति गराएको छ त x to the power cos x so x y equal to x to the power cos x into 1 by x र cos x minus sin x र log x चाहिँ हुन्छ सो स्टुडेन्ट्स यो चाहिँ के भयो त हाम्रो डेरिभेटिभ भयो हामीले यसरी चाहिँ के गर्छौँ डेरिभेटिभ चाहिँ निकाल्छौँ स्टुडेन्ट्स यहाँ चाहिँ एउटा कन्फ्युजन हुन सक्छ यहाँ चाहिँ हामीले के फर्मुला लगाएको छौँ भने प्रोडक्ट टुल लगाएको छौँ जुन हामीले प्रोडक्ट टुल लेखिसकेका छौँ u बाहिर निस्किन्छ v को डेरिभेटिभ हुन्छ प्लस v बाहिर निस्किन्छ र u को डेरिभेटिभ हुन्छ यसलाई हामी प्रोडक्ट भन्छौँ यसलाई हामीले u मान्दिने र यसलाई चाहिँ v मान्दिएको u लाई बाहिर निकालेर v को डेरिभेटिभ गराएको छौँ फेरि v लाई बाहिर निकालेर u को डिफरेन्शिएटिभ गराएको छौँ र फर्मुला एप्लाई गराएको छौँ सो स्टुडेन्ट्स जेनरली 2 मार्क्समा जुन छ यस्तो टाइपको क्वेशन्स हुन्छ आज क्लासमा हामीले एउटा 2 मार्क्स को सर्ट क्वेशन्स चाहिँ गर्यौं अब नेक्स्ट क्लासमा चाहिँ अझै पनि सर्ट क्वेशन्सहरु गर्छौं र यो च्याप्टरलाई जुन जति पनि बेसिक कुराहरु गर्यौं त्यसै बेस्टमा हामी एक्सरसाइजहरु गर्दै जान्छौं सो अहिले जुन यो क्लासमा जुन जति कुरा पढ्यौं त्यसमा केही कन्फ्युजन र डिफिकल्टीज भयो भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्ने त्यसको सल्लाह चाहिँ हामी लिन्छौं त्यसको सोलुसन्स हामी गरेर पठाउँछौं सो स्टुडेन्ट्स थ्यांक यू